यो मोबाइल मार्फत तपाईहरुलाई आजको यो भिडियोमा म तपाईहरुलाई लाइभ देखाउने छु कि कसरी म बिना VPN डाउनलोड गरी कसरी म यो मोबाइलमा टिकटक चलाउँछु। नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। साथीहरु, आजको यो भिडियोमा म तपाईहरुलाई बिना VPN पनि कसरी तपाईहरुले टिकटक नेपालमा बसी चलाउन सक्नुहुन्छ भन्ने कुरा आजको यो भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। यदि तपाईहरु बिना VPN कसरी टिकटक चलाउने भन्ने कुरा सिक्न चाहनुहुन्छ भने साथीहरु यो भिडियो अन्तिमसम्म हेर्नु होला। धेरैजना साथीहरुले VPN मार्फत टिकटक चलाइराख्नु भएको छ। त्यसकारणले गर्दाखेरि उहाँहरुको जुन फेसबुक आईडी हुन्छ, टिकटक आईडी हुन्छ, इन्स्टाग्राम आईडी हुन्छ, सबै उहाँहरुको फेसबुक एकाउन्ट देखि लिएर बैंक एकाउन्ट हरेक एकाउन्टहरु उहाँहरुको अहिले ह्याक भइरहेको छ, मोबाइल ह्याकिङ भइरहेको छ। त्यसकारण साथीहरु म तपाईहरुलाई रिक्वेस्ट गर्छु, प्लिज यो VPN डाउनलोड नगर्नु होला। बस तपाईहरु यो भिडियो अलिकति पनि स्किप नगरिकन यो भिडियोको पुरै फाइदा लिनु होला। यो भिडियोमा म तपाईहरुलाई बिना VPN पनि तपाईहरुले टिकटक सजिलैसँग चलाउन सक्नुहुन्छ। टिकटक चलाउनको लागि साथीहरु तपाईहरुले बस कुनै केही सेटिङ्सहरु तपाईहरुले मिलाउनु पर्ने हुन्छ। त्यसपछि तपाईहरुको मोबाइलमा टिकटक सजिलैसँग चल्छ। साथीहरु, यहाँनेरि म तपाईहरुलाई मसँग एउटा यो मोबाइल छ। यो मोबाइल मार्फत तपाईहरुलाई आजको यो भिडियोमा म तपाईहरुलाई लाइभ देखाउने छु कि कसरी म बिना VPN डाउनलोड गरी कसरी म यो मोबाइलमा टिकटक चलाउँछु। म तपाईलाई यहाँनेरि देखाउन चाहन्छु। जस्तै यहाँनेरि अहिले वाइफाई मेरो कनेक्ट छ, इन्टरनेट यहाँनेरि कनेक्ट छ। यहाँनेरि अहिले मेरो त्यस्तो VPNहरु केही पनि छैन, यहाँ तपाई देख्न सक्नुहुन्छ। र यहाँदेखि मैले अहिले टिकटक ओपन गरे। देख्न सक्नुहुन्छ साथीहरु, यहाँनेरि अहिले मेरो टिकटक चलिरहेको छैन। यहाँदेखि म होममा जान्छु, यसमा पनि कुनै रेस्पोन्स छैन। फ्रेन्ड्समा गए, यसमा पनि कुनै रेस्पोन्स छैन। प्लस आइकनमा थिच्दाखेरि पनि यस्तो देखाउने रहेछ, तर यो टिकटकै नचलिसके पछाडि त यो भिडियोको त कुनै अर्थै भएन, यो भिडियो अपलोडै हुँदैन साथीहरु। साथीहरु, यस्तै हुन्छ यी, एकछिन चल्छ, त्यसपछि फेरि अड्किन्छ। त्यो भन्दा उपरान्त अरु केही पनि छैन। यी तपाई यहाँ देख्न सक्नुहुन्छ। यहाँ माथि नो इन्टरनेट कनेक्सन भनेर पनि देखाइरहेछ। यी चल्दैन, घरि चल्छ घरि चल्दैन। तपाई देख्न सक्नुहुन्छ। यी स्क्रोलै हुँदैन। यी सायद तपाईहरुको टिकटकमा पनि अहिले यस्तै भइरहेको होला, घरि चल्छ घरि चल्दैन। र साथीहरु, आजको यो भिडियो तपाईहरु अन्तिमसम्म हेर्नु होला, कसरी म यो मोबाइल टिकटक चल्ने बनाउँछु। सर्वप्रथम साथीहरु यहाँनेरि म सेटिङ्स ओपन गरे। सेटिङ ओपन गरिसके पछाडि यहाँनेरि वाइफाई छ, यो वाइफाईलाई क्लिक गर्नु होला। क्लिक गरिसके पछाडि यहाँनेरि यो जुन हाम्रो वाइफाई छ, यहाँनेरि मैले हाम्रो वाइफाईको पासवर्ड यहाँनेरि मैले कनेक्ट गरेको छु। यो मेरो वाइफाईको पासवर्ड, वाइफाईको नाम हो। त्यसपछि बीचमा क्लिक गर्दाखेरि यहाँनेरि मेरो QR कोड आइरहेछ। त्यो भएको कारणले गर्दाखेरि हामी यो जुन साइडको एरो देखिराख्नु भएको छ, यसमा टिक गर्नु होला। यसमा टिक गरिसके पछाडि साथीहरु तपाईहरुको यस प्रकारको इन्टरफेस तपाई देख्न सक्नुहुन्छ। त्यसपछि सायद तपाईहरुकोमा अहिले यस्तो अप्सन देखाउँदैन होला। यो जुन स्ट्याटिक छ, सबभन्दा सुरुमा मेरो यो DHCP भन्नेमा थियो। सायद तपाईहरुकोमा पनि वाइफाई ओपन गरिसके पछाडि यस्तो अप्सन आइरहेको हुन्छ होला। त्यसपछि यो जुन तपाई IP सेटिङ छ, यो IP सेटिङलाई क्लिक गर्नु होला। यहाँनेरि DHCP छ, यसलाई क्लिक गरी यसलाई स्ट्याटिकमा बनाउनु होला। स्ट्याटिकमा बनाइसके पछाडि साथीहरु तपाईहरुको यति धेरै अप्सनहरु तपाई यहाँनेरि देख्न सक्नुहुन्छ। यी IP एड्रेस देखि लिएर राउटरको प्रिफिक्स लेन्थहरु, DNS1, DNS2, प्राइभेसीहरु, यो प्रकारको इन्टरफेस तपाई देख्न सक्नुहुन्छ। त्यसपछि साथीहरु यहाँनेरि यो जुन DNS1 लेखेको छ, हामीहरुले बस यसको नम्बर मात्र हामीले चेन्ज गर्नुपर्ने हुन्छ।
र यसको नम्बर चाहिँ के हो भन्दाखेरि यो जति पनि यहाँनिर तपाईँ देख्नु भएको नम्बर छ यो नम्बरलाई हामीले यहाँबाट हटाउनु पर्ने हुन्छ। यहाँदेखि हामीले यसको नम्बरलाई हटाएर हामीले यसमा 1111.1.1.1.1 चारवटा 1 यसमा इनपुट गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर 1.1.1 बस यति DNS 1 मा यति 1.1.1.1 टाइप गरी यसलाई यो जुन यहाँदेखिको यो जुन तपाईँ राइट सिग्नल देखिराख्नु भएको छ यदि तपाईहरुकोमा राइट छ भने यो राइटमा क्लिक गरिदिनु होला र यदि तपाईहरुको त्यहाँनिर सेभ भन्ने अप्सन छ भने सेभमा पनि टिक गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरु ब्याक आउनु होला। ब्याक आइसकेपछि जति पनि यहाँनिर तपाईको छ यो सबै यसलाई हटाइदिनु होला र त्यसपछि यहाँदेखि ओपन गर्नु होला टिकटक। यहाँ तपाईं देख्न सक्नुहुन्छ अब मेरो टिकटक अहिले चल्न थालिसकेको छ है। मेरो टिकटक अहिले साथीहरु चलिरहेको छ है। यो जुन तपाई अघि अड्किरहेको देख्नु भएको थियो त्यो अहिले अड्किरहेको छैन। त्यतिखेर एउटा भिडियो स्क्रोल हुनको लागि पनि यहाँनिर धेरै टाइम लाग्छ साथीहरु। अहिले एकदम सहज तरिकाले एकदम बस तपाईहरुले त्यो सेटिङ चेन्ज गरिसकेपछि तपाईहरुको मोबाइलमा पनि यो तरिकाले टिकटक चल्नेछ। यहाँ तपाई देख्न सक्नुहुन्छ है मेरो हरेक भिडियोहरु एकदम फास्ट फरवर्ड भइरहेको छ, एकदम सहज तरिकाले चलिरहेको छ है। जति स्क्रोल गरे पनि तपाईहरुको टिकटक चलिरहन्छ। जस्तै अब यसलाई मैले फेरि हटाइदिए, हटाएर यदि मैले फेरि यसलाई टिक गरे भने टिकटक चलिहाल्छ। यहाँ तपाईं देख्न सक्नुहुन्छ यहाँनेरि मेरो VPNहरु त्यस्तो कुनै पनि एक्टिभेट छैन। तपाईं देख्न सक्नुहुन्छ साथीहरु यहाँनेरि मेरो VPNहरु कुनै केही एक्टिभेट छैन। यो तरिकाले एकदम सहज तरिकाले तपाईहरुले बिना VPN डाउनलोड गर्न सक्नुहुन्छ। बिना VPN तपाईले टिकटक चलाउन सक्नुहुन्छ। साथीहरु यदि तपाईहरुले VPN बाट चलाइराख्नु भएको छ भने पनि जस्तै अब यहाँदेखि तपाईहरुले मिनिमाइज गरेर यो सबै काट्नु भयो भने तपाईहरुको त्यो अवस्थामा पनि टिकटक चल्दैन। जस्तै यहाँनेरि अब मैले चलाइरहेको छु त्यही तरिकाले यदि तपाईहरुले त्यहाँनेर VPN बाट यदि तपाईहरुले चलाइराख्नु भएको थियो भने यसलाई यो मिनिमाइज बटन थिचेर सबै काट्दाखेरि तपाईहरुको सायद टिकटक नचल्न सक्छ, सायद चल्दैन पनि होला। किनभने धेरै जना साथीहरुको त्यस्तै हुन्छ, VPN बाट चलाउनु हुन्छ एकछिनसम्म चल्छ अनि फेरि अर्को चोटी चलाउँदाखेरि चलिरहेकै हुँदैन। तर यो तरिकाले चाहिँ साथीहरु तपाईहरुको टिकटक एकदम लाइफ टाइम सम्म चल्नेछ र यसमा तपाईको त्यस्तै बैंक एकाउन्ट देखि लिएर फेसबुक एकाउन्टहरु ह्याक हुने सम्भावना पनि यसमा त्यति हुँदैन। बस तपाईहरुले त्यही सेटिङ्सहरु त्यही वाइफाई को सेटिङ्सहरु जुन आईपी एड्रेस हुन्छ त्यो आईपी एड्रेसहरु तपाईहरुले बस यति मात्रै चेन्ज गर्नुपर्ने हुन्छ। यो तरिकाले एकदम सहज तरिकाले तपाईहरुले नेपालमा बसी टिकटक चलाउन सक्नुहुन्छ। आशा गर्दछु साथीहरु यो भिडियो हेरिसकेपछि तपाईहरुले पनि सजिलैसँग टिकटक नेपालमा चलाउन सक्नुहुन्छ। साथीहरु भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। साथीहरुमा यो भिडियोलाई शेयर गरिदिनु होला र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा र च्यानललाई सब्स्क्राइब गरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। आउने अर्को भिडियोमा म फेरि तपाईहरुको लागि यस्तै महत्त्वपूर्ण भिडियोहरु लिएर आउने छु। आजको यो भिडियोमा म तपाईहरुलाई यति सिकाउँदै बिदा माग्छु। हस्त धन्यवाद।